म यो भिडियोमा तपाईहरुलाई अनलाइन क्लासमा कसरी जोइन हुने अथवा भनौं तपाईलाई प्रोवाइड गरेको आईडी जुन छ अर्गनाइजेसनले क्याम्पसले त्यो आईडीलाई अनलाइन क्लास लिनको लागि कसरी प्रयोग गर्ने भन्ने विषयमा बेसिक जानकारी गराउनलाई यो भिडियो तयार गर्दैछु र यो भिडियोमा तपाईले ती बेसिक जानकारीहरु पाउनु हुनेछ जसले तपाईलाई अनलाइन क्लास लिनको लागि सहज हुनेछ। र मेरो पहिलो रिक्वेस्ट चाहिँ के छ भने तपाईहरुले यो भिडियो हेरिरहँदा तपाईले अनलाइन क्लास लिनको लागि सकेसम्म कम्प्युटरको जोहो गर्नु होला। कम्प्युटर अथवा ल्यापटप तपाईसँग भयो भने तपाईले लिएको अनलाइन क्लासको बढी भन्दा बढी तपाईले फाइदा लिन सक्नुहुन्छ जस्तो लाग्छ। हुन त तपाईसँग कम्प्युटिङ डिभाइस जुनसुकै भए पनि मोबाइल डिभाइस भए पनि तपाईले अनलाइन क्लास लिन त सक्नुहुन्छ। तर मोबाइलबाट लिएको क्लास र कम्प्युटरबाट लिएको क्लास मा धेरै भिन्नता तपाईले पाउनुहुन्छ। यदि तपाईले ल्यापटपबाटै क्लास लिनुभयो भने तपाईले फिजिकल क्लास भन्दा बढी तपाईले चाहिँ क्लासलाई बुझ्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। यो मेरो पर्सनल भ्यू हो। त्यसैले मेरो रिक्वेस्ट के हो भने तपाईहरुले सकेसम्म अनलाइन क्लास लिँदा चाहिँ कम्प्युटरकै अथवा भनौं ल्यापटपकै प्रयोग गर्नु होला। र यो भिडियोले पनि तपाईलाई ल्यापटपमै भएको फिचर्सहरु देखाउँछ। त्यसैले यदि यो फिचर्सहरु तपाईले देख्नुभयो अथवा कसरी तपाई प्रयोग गर्ने भन्ने थाहा पाउनुभयो त्यही कुरालाई तपाईले मोबाइलमा पनि प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा तपाईले जुन क्याम्पसले प्रोवाइड गर्ने आईडी अझ खास गरी म महेन्द्र रत्नमा फोकस छु। महेन्द्र रत्नले तपाईलाई अवेलेबल गरेको जुन आईडी छ टिम्सको आईडी त्यो आईडी तपाईले कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ अनि तपाईले त्यो आईडी प्राप्त गरिसकेपछि त्यसलाई कसरी अनलाइन क्लास लिनको लागि प्रयोग गर्न सक्नुहुन्छ, कुन एप्लिकेसन प्रयोग गरेर तपाईले चाहिँ अनलाइन क्लास लिन सक्नुहुन्छ भन्ने कुराको बारेमा बेसिक जानकारी गराउँछु। हुन त यो भिडियो महेन्द्र रत्न सँग डाइरेक्टली रिलेट भए पनि जुनसुकै अर्गनाइजेसनले टिम्स प्रयोग गर्छ भने त्यो टिम्समा तपाईले कसरी मिटिङ जोइन गर्न सक्नुहुन्छ, क्लास जोइन गर्न सक्नुहुन्छ भन्ने कुरा यो भिडियोले प्रस्ट्याउँछ। ओके, सुरु गरौँ। सबैभन्दा सुरुमा तपाईले आफ्नो आईडी प्राप्त गर्नु पर्यो। त्यो आईडी कहाँबाट प्राप्त गर्नुहुन्छ भन्ने कुरा हुन त हामीले यो भिडियो जुन पोर्टलमा शेयर गरिरहेका छौं त्यही पोर्टलमा त्यसको लिंक पनि शेयर गरेका छौं। तैपनि म तपाईलाई सुरुबाटै देखाउँछु। हामीलाई आईडी प्राप्त गर्नको लागि तपाई आईसीटी इन एमआरसी मेरोमा आइसकेको छ त्यो लिंक। तैपनि म तपाईलाई टाइप गरेर देखाइरहेको छु। हुन त तपाईले त्यो लिंक क्लिक गर्नुभयो भने त्यो लिंक सिधै खुल्छ। ICTinMRC.000 webhostapp.com तपाई यो लिंकमा गएर सिधै तपाईको आईडी रिसिभ गर्न सक्नुहुन्छ। अहिले यो URL मैले यो ब्राउजरमा टाइप गरेँ। तपाई कुनै एउटा ब्राउजर युज गर्न सक्नुहुन्छ। तपाईसँग क्रोम हुन सक्छ, तपाईसँग फायरफक्स हुन सक्छ अथवा तपाईसँग माइक्रोसफ्टको एज हुन सक्छ। जुनसुकै ब्राउजर तपाई प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनेरि फायरफक्स ब्राउजर युज गरेको छु। र तपाईले जब यो URL तपाई यो एड्रेसमा टाइप गर्नुहुन्छ अथवा यो URL हाम्रो फेसबुकमा पनि शेयर गरिएको छ अथवा हाम्रो मोबाइल एपमा पनि शेयर गरिएको छ। तपाईलाई हाम्रो फेसबुक पेज तपाईलाई थाहा छैन यो भिडियो अरु कुनै लिंकबाट तपाईले भेट्नु भयो भने तपाईलाई म फेसबुक पेजको लिंक पनि यहाँ दिँदै छु। हाम्रो फेसबुक पेजको लिंक भनेको facebook.com/ICTinMRC तपाईले यो लिंक facebook.com/ICTinMRC भनेर टाइप गर्नुभयो URL मा भने त्यो तपाईले सिधै हाम्रो फेसबुक पेज देख्नुहुन्छ। र हामीसँग मोबाइल एप पनि छ, एन्ड्रोइड एप। हाम्रो एन्ड्रोइड एपको नाम हो ICTinMRC। तपाई यो एन्ड्रोइड एप गुगल प्लेबाट तपाई डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले ICTinMRC भनेर गुगल प्लेमा गएर सर्च गर्नुभयो भने तपाईले सजिलैसँग यो एप डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईले यो एप डाउनलोड गरिसकेपछि त्यसको नोटिस सेक्सनमा हामीले कसरी तपाईको आईडी प्राप्त गर्न सक्नुहुन्छ भनेर तपाईलाई यो लिंक शेयर गरिएको छ। यदि तपाई त्यो कुनै प्रोसेसमा जान चाहनुहुन्न भने तपाई सिधै यो लिंक सम्झिनु भयो भने पनि भन्न खोजा यो लिंक तपाईले सम्झिनु भयो भने पनि तपाईले सिधै के गर्न सक्नुहुन्छ, तपाई यो पेज खोल्न सक्नुहुन्छ ICTinMRC.000 webhostapp.com। अब यो पेजमा तपाईले आफ्नो मोबाइल नम्बर तपाईले टाइप गर्नु पर्यो। जस्तो कि तपाईको आफ्नो मोबाइल नम्बर जो तपाईले एडमिसन गर्दाखेरि तपाईले अवेलेबल गर्नु भएको छ। हाम्रो क्याम्पसको रेकर्डमा जुन तपाईले मोबाइल नम्बर अवेलेबल गर्नु भएको छ त्यो मोबाइल नम्बर तपाईले यहाँ टाइप गर्नु होला। त्यो आईडी प्राप्त गर्नलाई तपाईसँग त्यो मोबाइल नम्बर जुन मोबाइल नम्बर तपाईले फर्ममा दिनु भएको छ
त्यो मोबाइल नम्बर यहाँ टाइप गर्नु होला। मसँग त यहाँनिर एउटा कुनै मोबाइल नम्बर मैले टेस्टिङको लागि प्रयोग गरेको थिएँ, यो सायद तपाईहरुकै मध्ये कसैको होला। प्राइभेसी इस्यु हुँदैन भने मैले यो मोबाइल नम्बर यहाँ चेक गरेँ। यो मोबाइल नम्बर चेक गरेर म यहाँनिर के गर्न सक्छु, यसको आइडी हेर्न सक्छु। यसरी तपाईँ मोबाइल नम्बर यहाँ के गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ है। यसरी तपाईँ मोबाइल नम्बर ट्राई गर्न सक्नुहुन्छ। अब यो मोबाइल नम्बर एक्जिस्टेन्समा रहन्छ, त्यसैले तपाईले यसको रेकर्ड देख्नु भएन। त्यसैले तपाईसँग मोबाइल नम्बर तपाईले दिनुभएको मोबाइल नम्बरको सही डेटा छ भने तपाईले के गर्न सक्नुहुन्छ, त्यो आइडी देख्न सक्नुहुन्छ यो ठाउँमा। तर अब यो केसमा नभएको भएर यसले तपाईलाई रेकर्ड नट फाउन्ड, डिड यु इन्टर द करेक्ट डेटा भनेर सोध्यो। यदि तपाईलाई मोबाइल नम्बर गल्ती टाइप गरे जस्तो लाग्यो, फेरि ट्राई गर्न मन लाग्यो भने तपाईँ यो विन्डोबाट फेरि ब्याक जान सक्नुहुन्छ। अथवा तपाईले यदि आफ्नो मोबाइल नम्बर जुन फर्ममा इन्ट्री गर्नुभएको थियो त्यो बिर्सिनु भयो र अहिले तपाईसँग भएको मोबाइल नम्बर चाहिँ अर्कै छ जो तपाईले इन्टर गर्दा तपाईको आइडी तपाईले प्राप्त गर्नु भएन भने तपाईँ मलाई सिधै इमेल गर्न पनि सक्नुहुन्छ। मेरो इमेल आइडी यहाँ छ। यदि तपाईले महेन्द्र रत्नमा एडमिसन गरिसक्नु भएको छ र यदि तपाईको आइडी तयार भइसकेको छ भने त्यो तपाईले मलाई यो इमेल मार्फत कम्युनिकेट गरेर म तपाईसँग रिप्लाई गर्नेछु। तपाईले आफ्नो पासवर्ड पाउनुहुनेछ, युजर नेम पासवर्ड पाउनुहुनेछ। ओके, यो त भयो तपाईले कसरी युजर नेम पासवर्ड प्राप्त गर्ने। र एउटा अर्को सुविधा पनि यहाँ थप गरेको छु मैले, जसमा तपाईले यदि पासवर्ड बिर्सिनु भयो अथवा तपाईले लिनु भएको यहाँको पासवर्ड यदि प्राप्त भएको पासवर्डले काम गरेन, लगइन भएन, पासवर्ड मिलेन या केही भन्छ भने तपाई पासवर्ड रिक्वेस्टको लागि पनि मलाई यो बटनमा गएर रिक्वेस्ट गर्न सक्नुहुन्छ। जब तपाईले त्यो बटन क्लिक गर्नुहुन्छ त्यसपछि तपाईलाई यहाँ एउटा विन्डो खुल्छ जसमा तपाईले एक दुईवटा डिटेल्स तपाईले अवेलेबल गर्नुपर्ने हुन्छ। कसैले फ्रड नगरोस् भनेर यहाँ केही कुराहरू लिने कोसिस गरिएको छ, भनेको तपाई नै हो त्यो व्यक्ति जसले त्यो आइडी चाहिँ रिक्वेस्ट गर्नुभयो, पासवर्ड रिक्वेस्ट गर्नुभयो भन्ने कुरा। त्यसको लागि चाहिँ तपाईले यो पहिलो जुन बक्स छ यो बक्समा तपाईले ब्याच चुज गर्नुपर्ने छ। 2077 ब्याच, यसपालि भर्ना भएको ब्याच 76, योभन्दा अगाडिको अहिले सेकेन्ड इयरमा हुनुभएको 75, त्यसपछि 74 हामीसँग भएको यो ब्याचहरू भनेको 74 अहिले 4th इयर, यो 3rd इयर, यो 2nd इयर, यो 1st इयर भन्न रुचाउँछु अहिले। हुन त फर्स्ट इयरको अहिले एक्जाम भइ नसकेको कारणले गर्दा यो पनि हाम्रो निवर्तमान फर्स्ट इयर भन्न सकिन्छ। यो चाहिँ अहिले हाम्रो करेन्ट फर्स्ट इयर इनरोल भएको 2077 ब्याच हैन, त्यही भएर ब्याच भने मैले। तपाईको आफ्नो कलेजको रोल नम्बर तपाईले यहाँ टाइप गर्नु होला र तपाईले प्राप्त गर्नुभएको ट्यु को आइडी यहाँ प्राप्त भएको आइडी। सपोज मानौं एक्जाम्पलको लागि मैले एउटा रोल नम्बर 1 हाले, कसैको होला भन्ने मलाई लाग्यो। मैले सपोज केही कुरा टाइप गरे abc@mrc.tu.edu.np भनेर मैले टाइप गरे। हुन त यहाँ abc@mrc.tu.edu.np छैन, त्यसैले नो रेकर्ड फाउन्ड भनेर भन्छ। यदि यहाँनिर कुनै मान्छेको आइडी हो भन्ने कुरा भयो भने यहाँनिर सपोज मानौं हामीसँग अनिल भन्ने कुनै मान्छे छ भने त्यो मान्छेको यदि रेकर्ड रहेछ भने अनिल @ छ भने त्यो यहाँ भेटिन्छ। अथवा तपाईले प्राप्त गर्नुभएको आइडी, अब यो प्राइभेसीको लागि मैले यहाँनिर आइडी मैले दिन चाहिन, त्यसैले तपाईको आफ्नो आइडी जुन तपाईले प्राप्त गर्नुभएको छ त्यो आइडी तपाईले यहाँ टाइप गर्नुभयो भने तपाईको नाम यहाँ करेक्टली देखिन्छ। तपाईको नाम देखिन्छ है यहाँ यो ठाउँमा नो रेकर्ड फाउन्ड भन्ने ठाउँमा। त्यसैले तपाईले यो नाम देखिसकेपछि तपाईको आइडी हो रहेछ भन्ने कुरा तपाईले त्यसबाट भेरिफाई हुने भयो। अनि तपाई के गर्न सक्नुहुन्छ भने यहाँनिर तपाईलाई रिप्लाई गर्दाखेरि चाहिँ अब हामीलाई भ्यालिड इमेल तपाईले चाहिँ, किनकि तपाईसँग कम्युनिकेट गर्ने मैले कुन तरिकाबाट, किनकि तपाईले पासवर्ड त रिक्वेस्ट गर्नुभयो मैले पासवर्ड बिर्सेँ भनेर अथवा पासवर्ड मिलेन भनेर, र तपाईले त्यो पासवर्ड त पाउनु पर्यो नि। त्यसैले तपाईलाई मैले पासवर्ड पठाउनलाई तपाईको इमेल, तपाईले युज गर्ने अर्को कुनै इमेल जो तपाईले यो टियुले दिएको आइडी हैन, यो अर्को कुनै इमेल जो पर्सनल इमेल तपाईले प्रयोग गर्नुहुन्छ त्यो आफूले आफ्नो पहुँचमा भएको इमेल एड्रेस दिनु होला, जसमा तपाईले 24 घण्टा भित्रमा त्यो इमेलको पासवर्ड, यो आइडी को पासवर्ड रिसेट भएर आउनेछ। यो 24 घण्टा चाहिँ मैले किन भनेको भने कहिलेकाहीँ म अफलाइन हुन सक्छु, मैले नदेख्न सक्छु, त्यसैले सकेसम्म म छिटो रेस्पोन्स गर्छु, तर मैले म्याक्सिमम टाइम भने 24 घण्टा, 24 घण्टामा तपाईलाई रिप्लाई गर्छु। र यो त भयो तपाईले आफ्नो पासवर्ड बिर्सिँदा र पासवर्ड युजर नेम पासवर्ड कसरी प्राप्त गर्ने भन्ने कुरा भयो है। अब लागौं, अब तपाईसँग पासवर्ड प्राप्त भयो। सपोज मसँग नि एउटा पासवर्ड प्राप्त भएको छ, म तपाईलाई त्यो स्याम्पल देखाउँछु। तपाईले त्यहाँबाट पासवर्ड हेरेर एउटा पासवर्ड प्राप्त गर्नुभयो। जस्तो मेरो एउटा युजर नेम पासवर्ड मैले यहाँ प्राप्त गरेको छु, मेरो आफ्नो युजर नेम पासवर्ड छ। अब तपाईले यो युजर नेम पासवर्ड पाएको, प्राप्त गरेको युजर नेम पासवर्ड के गर्ने भन्ने कुरा तपाईलाई लाग्न सक्छ। त्यसको लागि तपाईले गर्ने भनेको सिम्पल काम छ। तपाई कुनै पनि ब्राउजर खोल्नुस् र त्यो ब्राउजरमा गएर तपाईले office.com टाइप गर्नुहोस्। ब्राउजरमा गएर office.com टाइप गर्नुहोस् र office.com टाइप गरेपछि
त्यहाँ तपाईले साइन इन गर्ने अप्सन पाउनुहुन्छ, जो म यहाँ डेमोन्स्ट्रेसन गरेर देखाउँदैछु। र यो वेबसाइट सम्झिनु होला office.com है। तपाईले पाएको यो आइडी भनेको हाम्रो महेन्द्र रत्न क्याम्पस mrc.tu को आइडी तपाईले प्राप्त गर्नु भएको हो। तर यो पासवर्ड चाहिँ आफैमा यो युजर नेम पासवर्ड चाहिँ Office 365 माइक्रोसफ्ट को आइडी हो। त्यसैले तपाईले माइक्रोसफ्टले अर्गनाइजेसनलाई अवेलेबल गरेको, एजुकेटर्सहरुलाई अवेलेबल गरेको आइडी हो। त्यसैले तपाईले यो आइडी प्राप्त गरिरहनु भएको छ र यो आइडी तपाईले office.com मा गएर फर्स्ट टाइम तपाईले office.com मा लगइन गरेर तपाईले प्राप्त गरेको यो पासवर्ड तपाईले चेन्ज गर्नुपर्ने हुन्छ, किनकि यो एउटा टेम्पोररी पासवर्ड हो र तपाईले यो लगइन गर्दाखेरि यसले तपाईलाई चेन्ज गर्नु भनेर भन्छ।